संसार भरि जानेछु, सुन्नत फैलाउनेछु। चीन होस् वा बंगलादेश अथवा हिन्दुस्तान होस्, मुर्शिदको आदेशमा ज्यान पनि कुर्बान छ। मुर्शिदको आदेशमा ज्यान पनि कुर्बान छ। जवानीमा चाहिँ रक्षात्मक डिफेन्सिभ ताकत जो हुन्छ त्यो बढी हुन्छ, मान्छे बिरामी कम हुन्छ जवानीमा। तर हिक्मते अमली जो छ यो कि जवानीबाट नै बचा, किनकि बुढेसकाल तिम्रो आरामसँग बितोस्। यो मदनी फूल यदि तपाईँ आफ्नो दिलको मदनी गुलदस्तामा सजाइहाल्यो भने तपाईँले फाइदा दिन्छ। अहिले थाहा हुँदैन, तर जवानीमा यो सबै भित्र नसामा रगतभित्र थोरै थोरै जम्मा हुन सुरु हुन्छ। फेरि जब मान्छे बुढो हुन्छ तब कमजोर हुन्छ। चाहे हेर्नमा स्वस्थ होस् तर एक्चुअली कमजोर हुन्छ। उसको भित्रको नसा जुन छ त्यो कमजोर भइहाल्छन्। उसको भित्रको नसा जुन छ वेन्स हुन्छ, वेन्स चाहिँ कडा भइहाल्छ। अझै कडा हुनको साथसाथै यो खुम्चिन्छ। खुम्चिन्छ भने त्यसको जुन बाटो छ वे त्यो विक हुन्छ, अर्थात् कमजोर हुन्छ। तब यो छिटो ब्लक हुन जान्छ। यो छाला पनि खुम्चिन्छ। छाला जब खुम्चिन्छ तब त्यसमा चिलाउने र अरू यस किसिमका छालाको रोग लाग्छ। अरू यो सामान्यतया जो एजेड हुन्छन् उनीहरू यो हुन्छ, रुसिया हुन्छ, कपाल झर्छ। एक बुढापा 100 रोग, यो एउटा उखान हो, अर्थात् एक बुढेसकालमा 100 बिमारी हुन्छन्। त्यसकारण यदि तपाईँ बुढेसकाल आरामदायी बिताउन चाहनुहुन्छ भने स्वस्थ र आनन्दको साथ र यो नियतको साथ, किनकि म बुढेसकालमा आनन्दको साथ इबादत गर्न सकूँ, तपाईँले जवानीबाट नै बच्नुपर्छ। त्यसकारण आफ्नो तौललाई कृपया कन्ट्रोलमा राख्नुहोस्। त यसरी इन्शाअल्लाह तपाईले दुनियाँमा पनि सजिलो हुनेछ र आखिरतमा पनि फाइदा जम्मा गर्न सजिलो हुनेछ। तौल कम गर्नको लागि खाना थोरै खान्छन्, पछि भोक धेरै लाग्छ। यसको लागि के गरौँ? हामीले नफ्सलाई जुन कुराको बानी बसाल्छौँ नि, यसलाई त्यसैको बानी पर्छ। यो नफ्स जो छ नि त्यो बच्चा जस्तै हुन्छ। बच्चालाई जसरी ट्रेनिङ दिन्छौँ नि त्यसरी नै त्यो बच्चा ट्रेन्ड हुन्छ। उदाहरणको लागि जसलाई चिसो पानी पिउने बानी पर्यो, चाहे जाडो आओस् उसले चिसो पानी बिना मजै आउँदैन। ठिक छ, तपाईले चिसो पानी बिना चल्दैन, मलाई चिसो पानी चल्दैन, किनकि मैले यसको बानी जानिकन पिटी पिटी आफूबाट निकालेको। म पनि चिसो पानी धेरै पिउँथे। एक दुई कहानी यसो पढेको थिएँ मेरो हृदयमा, जसले धेरै चोट पारेको थियो। कुरा यहाँबाट चलेको थियो, आफ्नो नफ्सलाई जुन कुराको हामी बानी बसाल्छौँ त्यसैको बानी पर्छ। यदि हामी धेरै खाने बानी बसाल्यौँ भने यो हरेक क्षण ल्याऊ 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 गरिरहन्छ, यो भरिनै छैन। यहाँसम्म कि यो पेट भरिन्छ तर यो नफ्स भरिँदैन, मन भरिँदैन। मन गर्छ कि जसरी पनि यो खाऊँ, फेरि ऊ चाहिँ पचाउने धुलो लिन्छ, फेरि पचाउने गोली खोज्ने छ र यसबाट छिटो छिटो खाली गरेर फेरि हाल्छ। हामी खाना खान्छौँ, कति बेर खान्छौँ? 10 मिनट 15 मिनट मात्र, यति बेरसम्मको टेस्ट छ। त्यसपछि विनाश र बर्बादी। यदि यो ओभर लिमिट गयो भने कोलेस्ट्रोल गइरहेछ, ड्राइग्लिस्ट गइरहेछ, सुगर छिरिरहेछ, युरिक एसिड छिरिरहेछ, थाहा छैन के भित्र गइरहेछ, जो भित्र गएर समस्या खडा गरिरहेको हुन्छ। यसकारण थोरै बेरको टेस्टको कारणले हामीहरू धेरै समस्यामा फसेका छौँ र समस्या पनि तबसम्म हुन्छ कम खायो भने जबसम्म यो अगाडि दस्तरखानमा हुन्छ। यदि यो यहाँबाट उठाइहाल्यो भने दस्तरखानबाट फेरि त्यो त्यति थाहा हुँदैन र त्यो पनि कहिलेसम्म, जबसम्म कम खाने बानी पर्दैन। जब कम खाने बानी परिहाल्यो, सोच बनिहाल्यो, अब चाहे अगाडि राखिरहोस्, नो प्रब्लम, तपाईलाई प्रयास गर्नुपर्छ। संसार भरि जानेछु, सुन्नत फैलाउनेछु। चीन होस् वा बंगलादेश अथवा हिन्दुस्तान होस्, मुर्शिदको आदेशमा ज्यान पनि कुर्बान छ। मुर्शिदको आदेशमा ज्यान पनि कुर्बान छ।